त्यस्तो खालको सम्बन्ध देखाएको छ होइन, अहिले पनि चलिरहेको छ त्यो, र अब यसको भविष्य अझ उज्जवल छ। र अनि यसले सुरुमा त्यो जुन स्मृति राख्ने स्मृतिमा राख्ने बेला कस्तो अवस्था थियो भन्नु होला भने, त्यो बेला अहिलेको जस्तो मुद्दा हुँदैन, खालि त्यो यो के अरे लामो ब्रिजहरूले त्यो बनाउनु पर्ने, जनमानको लागि बनाउनु पर्ने, अनि बनाएको थियो त्यो खालि समझदारीको भरमा, त्यो चलन चल्तीमा त्यो बेला समयमा चलन चल्तीकोमा चाहिँ अहिले जस्तो त्यस्तो भयङ्कर ठुलो पैसा नभएर थोरै कहिले चाहिँ त्यो पेन्टिङको बदला अरू केही सामान नै दिने होइन, बाद आफन्तलाई पनि त्यस्तो गरेर चाहिँ यो अघि बढिरहेको क्रम हो। र अब लगभग लगभग 25-26 सालदेखि चाहिँ व्यवसायिक रूप लियो, जब यहाँ हाम्रो मुलुकमा चाहिँ विदेशीहरू आउनु थाले, त्यसपछि चाहिँ यसको व्यवसायको अब यसले बिक्री पनि हुँदो रहेछ, पैसा पनि आउँदैछ भन्ने जब त्यसले सुरुवात गरिसकेपछि चाहिँ अहिले व्यवसायको चरम उसमा छ। अहिले यसमा तपाईँको वर्षौँ अरबौँको कारोबार हुन्छ, कुनै तथ्याङ्क छैन हामीलाई। अहिले सरकारले पनि के गरिरहेको छ भने, यो मूर्तिको चाहिँ पूर्वत विभागमा छापको अनिवार्य छ, थाङ्गोको छैन। थाङ्गो ठुलो ठुलो स्केलमा व्यवसाय गर्नेहरूलाई चाहिँ त्यो छापको अनिवार्य छ, त अब 2-4 पिस 10 पिस बोकेर हिँड्नेलाई त्यो पूर्वतको छापको अनिवार्य छ। त्यसमा तथ्याङ्क पनि कायम पनि नरहने भयो। अनि फेरि व्यवसायहरू पनि राख्ने, व्यवसाय त किन राख्ने, विभिन्न झन् अब त्यो उसले राख्ने आफ्नो आन्तरिक हिसाबले, त्यो आफ्नो गोप्य रूपले आफूले व्यवसाय कसरी गरेको छ भनेर राख्ने हो, त्यो कसैले देख्ने गरेर देखाउने गरेर राख्ने कुरो पनि भयो, व्यवसायहरूले झन् आफ्नो हिसाबले गर्ने हो। त्यसो भएको हुनाले त्यो वरिपरि त्यो जिल्लाहरूको तामाङको माझमा चाहिँ अहिले एउटा चाहिँ त्यो मृत्यु संस्कारले त्यहाँ अनिवार्य हो। अहिले चाहिँ पछिल्लो चरणमा आएर थाङ्काभन्दा बढी मूर्ति राख्न थालेको छ, किनभने थाङ्काभन्दा मूर्ति सस्तो भयो कि ठ्याक्कै घुमेर, त्यो बेला मूर्ति सस्तो थियो, थाङ्का महँगो थियो, अहिले फेरि थाङ्का सस्तो थियो, अहिले थाङ्का महँगोको मूर्ति सस्तो छ। त्यसो हुनाले अहिले घर घरमा सबैको परिवारमा कोही न कोही बित्नु भएको छ, त्यो परिवारमा कसै न कसैको नाममा त्यस स्मृतिमा मूर्ति वा थाङ्का तामाङ समाजमा त्यो कुरो देखाएको छ। र अब यो हिमाली बेलको जस्तो यहाँ हाम्रो प्राज्ञज्यू गुरुङ जातिबाट हुनुहुन्छ, यो मनाङ अब मुस्ताङ म आफै घुम्न गएँ, मुस्ताङमा पनि त्यस्तै प्रकारको विकास भएको छ, त्यस्तै प्रकारको उहाँहरूको त्यस्तै रहेछ। मैले मुस्ताङमा धेरै ठाउँमा बसेर मैले उ गरेँ, त्यहाँ छलफल गरेँ, अनुसन्धान गरेँ, त्यो क्रम पनि त्यस्तै भेटाएँ। त्यहाँ पनि या चाहिँ मृत परिवारको स्मृतिमा या चाहिँ त्यो शौकिन परिवार धनी मानेहरूले त्यो गुम्बा बनाउने, थाङ्का बनाउने, त्यसो गर्ने चलन त्यहाँ पनि देख्यो। र अहिले प्रचलनमा आएको थाङ्का चाहिँ अब सरस्वती हेर्दाखेरि हामी म फेरि बौद्ध शास्त्रको यहाँ हाम्रो आर्यजी मैले त्यहाँ पछाडि देखाएको भएछ, मैले उहाँहरूको अगाडि यो सम्प्रदायको बारेमा बौद्धको सम्प्रदायहरूको बारेमा छलफल राख्दाखेरि सान्दर्भिक नहोला, तर पनि मैले भन्नुपर्ने बाध्य के छ भने, थाङ्का निर्माण चाहिँ बौद्ध शास्त्रको चार उपसम्प्रदायभित्रको चित्रहरू बनाउने गर्छ। लगभग हेर्दाखेरि कति विद्यार्थी थाङ्काको विद्यार्थी भाइहरूले थाङ्का एउटै थाङ्कामा एउटै चाहिँ सम्प्रदायको मूर्ति चित्रहरू हुन्छ भन्ने सोध्नु भएको हुनसक्छ। त्यसो नभइकन चारवटा सम्प्रदाय साक्यावा निङमा कैकुपा र गेलुपा चारवटा सम्प्रदायको चित्रहरूको हामी चित्रण गर्छौँ, त्यो देवताको मूर्तिहरूको चित्रण गर्छौँ। र त्यो विकासको क्रममा चाहिँ मुस्ताङको उपल्लो मुस्ताङमा चाहिँ बढी साक्यावा गुम्बाहरू फेला पर्ने, साक्यावा एकदमै साक्यावा गुम्बाहरू छ त्यहाँ, मुस्ताङको झारकोट भन्ने झारकोट गुम्बादेखि लिएर माथि सबै साक्यावा गुम्बाहरू, र तलतला आएर त्यो मार्फा टुकुचे यता तलतला आएर चाहिँ निङमा कुनै कुनै ठाउँमा त टुकुचेमा एउटा गुम्बा यस्तो पनि देखेँ, उदाहरण चाहिँ टुकुचेको दिन लाग्यो। देशैभरि जहाँ जहाँ त्यो सम्प्रदायको मानिसहरू, त्यो सम्प्रदायको कलाकारहरू, त्यो सम्प्रदायको त्यो कला प्रेमीहरू बस्नुभएको छ, त्यहाँ सबै सम्प्रदायको पगिलुवा पनि निङमा पनि गेरुपा पनि त्यसरी चाहिँ अब यसको संरक्षण भएको देख्थ्यो। र अरू जातिको पनि कुरा उठ्यो यहाँ तामाङको, हामीले पनि त्यही हिसाब गरेर हामी तामाङ कलाकारहरू, तामाङ लामा गुरु पुरेतहरू पनि विभिन्न सम्प्रदायमा विभाजित हुनुहुन्छ, उप सम्प्रदायतिर विभाजित हुनुहुन्छ हामी निङमा कोही अहिले हामी कहाँ बढी चलेको चाहिँ कैकुपा र निङमा बढी चलेको, गेलुपा र साकेको चाहिँ लगभग लोप हुने अवस्थामै देखा परेको छ, किनभने गेलुपाको त गुम्बै पनि खै अब ठ्याक्कै त्यो गुम्बा गेलुको भन्ने सक्ने अवस्था यो छैन, कम छ। अब साकेको गुम्बा आएको झुक्क देखेँ। त्यसो भए हुनाले 30-40 उपसम्प्रदायहरूको मूर्ति चित्रहरू यी जातिको मानिसहरूले बनाउँछ, खान कलाकारहरूले बनाउने हो। र यसको प्रवर्धकहरूमा चाहिँ निङमाको प्रवर्धक सम्भवतः 8 औँ शताब्दीमा गुरु पद्मा सम्भव गुरु रिम्पोछे पनि हुन्छ, गुरु रिम्पोछेको चाहिँ 8 रूपहरू छ, सङ्गे पनि भन्छ नि 8 छ। र अब यो
यो बुद्धको चाहिँ फेरि सबै सम्प्रदायहरूले त्यसले बेस बनाएको छ। अब सरस्वती भन्नु अलिकति हामीले त्यो अलि नइज प्रदाय गर्न या चाहिँ त्यो अलिकति आस्था अलिकति यसलाई असजिलो ढङ्गले भन्नु पर्दाखेरि सबै सम्प्रदायले आफ्नो स्वार्थकोलाई समेटेर तर बुद्धलाई चाहिँ बेस बनाउने, कुनै ठाउँ बुद्धलाई सानो बनाउने, कुनै ठाउँ बुद्धलाई ठुलो बनाउने, र बुद्धलाई चाहिँ नछोड्ने। तर यी चारै एउटा सम्प्रदायले आफ्नो किसिमको कुनै सम्प्रदायले चाहिँ त्यो आफ्नो व्यक्तिको नामको आधारमा त्यो समुदायको नाम राखिदिने, जस्तो यो साक्यबोहरूको सेरप ग्याल्छन् भन्छ। अब धेरैजना साक्यबो चाहिँ साक्यबोको प्रभाव चाहिँ साक्यमुनि बुद्ध भन्दो रहेछ कि त्यो होइन कि सेरप ग्याल्छन् भन्नेले पनि धेरै पछिल्लो चरणमा विकास गरेको त्यो साक्यबो चाहिँ त्योभन्दा अगाडि पनि अझ अरू के अरे गोहरू प्रवर्तकहरू छ। जस्तो अब निमा पद्मसम्भवको यता अब के अरे कैटुबको चाहिँ मिलारेबा कै नारोप किलोबाहरूदेखि लिएर त्यसमै धोसेच्याङलाई आफ्नो चवाई प्रमुख भनेर कैटुबहरूले दावी गर्छ। तर धोसेच्याङ चाहिँ अरू अरू सम्प्रदायले पनि त्यसलाई चवाई बनाएको देखा परेको छ। त्यो चारवटा सम्प्रदायभित्र पनि धोसेच्याङ बजार धाममा चाहिँ निलाहरूको त्यस्तो भएको देउता यहाँले याद गर्नुभयो होला, त आर्टिस्ट साथीहरू थाहा हुन्छ र पत्रकार मित्रहरूले त्यो यसरी बचरा यसरी हातले राखेर निलो उभएको छ त्यसलाई चाहिँ धोसेच्याङ बजार धाम हुन्छ। अनि त्यो त अझ त्यो अब यसरी हामीले छलफल गर्नुपर्दाखेरि अब धोसेच्याङ चाहिँ कैक्युबाको चवाई अथवा कैक्युबाको प्रमुख भन्नुपर्दाखेरि यता फेरि त्यो निङ्माको प्रवर्तक जो गुरु छन्गे भनेर भन्यो नि आठवटा गुरुमा एउटा गुरु चाहिँ फेरि उर्केन धोसेच्याङ भनेर बचरधार्मिक चित्र त्यो आठवटा धोसेच्याङमा तपाईँहरूले एउटा पाठ देख्नु होला। त्यो त्यहाँ चाहिँ ऊ छ फेरि त्यहाँ शक्ति पनि सँगै यसरी बसेको त्यो निरु त्यहाँ निङ्माले पनि त्यहाँ त्यो धोसेच्याङ डोर्याइदिएको छ। त्यसरी चाहिँ अलिकति त्यो हेर्दाखेरि झट्टा हेर्दाखेरि त्यस त्यो समयमा जुन समयमा त्यो सम्प्रदायहरूको विकास हुँदा चाहिँ भयङ्करै ठुलो युद्ध स्तरकै मनमुटुवा त्यो बेला भएको थियो उहाँ त्यो परिवर्तन त्यो लामाहरूको। तर पनि अहिले त्यो छैन सबैले समान रूपले हेर्छ। अघि नै मैले निवेदन गरेँ एउटै गुम्बामा सबै सम्प्रदायको देउताहरू राखेर पनि पूजा गरेको थुप्रै उदाहरणहरू छ। र अब हामी तामाङहरूले पनि त्यही हिसाबले त्यही सम्प्रदाय त्यही सेरोफेरोमा बसेर हामी चित्र निर्माण गर्ने हो र त्यही चित्र निर्माण गर्ने आर्टिस्ट साथीहरू हो हामीहरू। म आफै पनि त्यही म अहिले पनि दिनको दुई दिनहरू क्रिएसन आज हिजो र आज मात्र मैले पुरुष समाज होइन भने म जहिले पनि तिन चारजना पुरुष समाज छु सम्पूर्ण आर्टिस्ट साथीहरूले त्यसरी भइरहेको अवस्था हो। र अब यसको हामीले तामाङ समाजमा यो आर्टले गरेको फाइदाको प्रसङ्ग पट्याउनु पर्दाखेरि चाहिँ यहाँ रामसा जिल्लाको मानबहादुर दाई हुनुहुन्छ, उहाँ बहु प्रतिभा थियो। उहाँ चाहिँ खाँगा चित्रमा पेन्टिङ पनि फेरि उहाँको पुरानो एउटा किताब मैले फेला परेको थियो उहाँले त्यसको गीत कसरी रच्यो होला दाईले जस्तो मलाई लागेको त्यो बेला त पन्जाबको समय थियो कस्तो उहाँले त्यो कस्तो समय बिताएछ भनेदेखि उहाँको त्यो लेखनले त्यो भाव त्यो मनमा त्यो भाव नभएकन हात चल्दैन। म कहाँ त्यो एउटा कार्डबोर्ड मैले राखेको छ सबै सङ्ग्रह छ मेरो तामाङहरूको त्यो तामाङ के अरे कलाकारको सबै भाइसम्म पाएसँग छैन त्यस खालको एकजना नमुनाको रूपमा अहिले त्यो थाङ्गा चित्रकलाबाट आय आर्जन गरेर विकास हुने सन्दर्भमा लगभग अहिले हामीले जिब्रो नचवाई गर्नु भन्दाखेरि रामसाग जिल्लाको बहु जहाँ उहाँ जन्मिनु हो उहाँ त्यहाँ हुनुहुन्छ। मैले कसरी उदाहरण त्यो कसरी त्यो कुरा जोड्नु खोजेको छु भनेर अहिले नेपालकै हिरो लगभग अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हुनुहुन्छ, सायद यहाँ उहाँहरूको नागदारै हुनुहुन्छ, यहाँ लोक कोही आर्टिस्ट साथीहरू नागदारे कुलमान घिसिङ उहाँको भान्जो रहेछ ल सँगैले मैले ठिक चिनेको रहेछु भने उहाँको दाईको स्वयं पेसा थाङ्गा चित्रकला थाङ्गा चित्रकलाबाट आय आर्जन गरेर कुलमान घिसिङले आज त्यो कुरा पाउँदिनँ मैले बुझेसम्म मैले यो यहाँ आएको साथीहरूले निवेदन गरेँ अझसम्म थोरै जोड्नु खोजेको छ यसमा यस्तो अवस्था चाहिँ र ठ्याक्कै त्यस्तै हारहरूले मैले नाम लिनु पर्दाखेरि अलिकति संस्कृति र धर्मको विकास भएको जहाँ म आफै जन्मे लिसुङको त्यहाँको एक सय एक आर्टिस्टहरूको छोराहरू अहिले अमेरिकाको ठुलो ठुलो छुहरूमा कार्यरत छ, इन्जिनियर डक्टर र अब अहिले पनि जापानमा चाहिँ के अरे त्यहाँको चाहिँ छोरा त्यहाँको स्कलरसिपमा पढेर त्यहाँको जापानको ठुल्ठुलो प्रोजेक्टमा विश्वभरि घुमिरहेको छ त्यस्तो खालको। र अहिले धेरै नहोला सबै नहोला हामीले अहिले 25,000
आकलन गरिरहेको छ थाकाहरू 25,000 जना त्यस्तो नहोला तर 1,000 जना जति कलाकारहरू अहिले सम्पन्न जिन्दगी बिताइराखेको छ थाङ्गो कलाको आय आर्जनबाट मैले त्यो अर्थ पनि छोडेँ मैले त्यसो भएर ठ्याक्कै फेरि फर्केर बुदा रामसाहको डोमा जाने कि त्यहाँ माननीय हुनु भएको छ थाङ्गो कलाकार एउटा कार्यक्रममा भेट भएको थियो हाम्रो दिल्लीमान एउटा कार्यक्रममा भेट भएको थियो यस्तै मञ्चमा सँगै बसेँ तपाईँ अहिलेसम्म थाङ्गै लेख्दै हुनुहुन्छ अरे उहाँ माननीय भएर मञ्चमा बस्नुभयो मलाई थाङ्गो कलाकार भनेर मञ्चमा सँगै यसरी बसेँ अनि उहाँले तपाईँ अहिलेसम्म थाङ्गै लेख्दै हुनुहुन्छ भने भन्नु थाङ्गै लेख्दैछु त्यो तपाईँहरूले प्रगति गर्न सकेन भने अब त्यहाँ त्यो उहाँकै गाउँ टहुमा माननीय हुनुभएको छ गाउँमै माननीय हुनुभएको छ अनि काभ्रेमा लालधोज लामा मैले एउटा कार्यक्रममा स्वयं उहाँले मलाई भनेको उहाँ थाङ्गो कलाबाटै थाङ्गो कलाले बुरुसले छोडेर उहाँ राजनीतिक आन्दोलन लाग्नुभयो पछि उहाँ मन्त्री हुनु त्योसम्मको प्रगति हाम्रो यो थाङ्गो कलाबाट को यसको उत्पत्ति फुलमान भाइ मैले अर्थले थोरै जोडेँ अर्थ र प्रगतिले जोडेँ मैले तामाङहरूको प्रगति र अर्थले अहिले छोडो गरौँ त्यसरी यसको उपलब्धि चाहिँ यसरी छ अहिले र भविष्यमा र अझ राजाको वर्णन गर्नु अझ बाँकी छ मैले सुनेको ठ्याक्कै मलाई थाहा छैन सुनेको 35 जना इन्जिनियरहरू हुनुहुन्छ त्यहाँ त्यो एउटै गाउँमा मैले सुनेको चाहिँ यो आर्यन जातिहरूको पश्चिमतिर एउटा स्याङ्जो जिल्ला स्याङ्जो पाल्पा अनि पूर्वको झापामा धेरै बाहुनहरू कर्मचारी हुन्छ भन्ने सुनेको थिएँ अब एउटै गाउँमा 35-40 जना इन्जिनियर भयो भने त्यो सबै थाङ्गोको प्रडक्ट गर्यो थाङ्गो तलबाट आय आर्जन गरेर प्रडक्ट गरेको त्यसले गर्दा आयको दृष्टिकोणले हेर्दाखेरि यो एकदम चुलिँदैछ यो अहिले अघि हाम्रो फुलमानजीले भन्नुभयो चाइनामा दिनरातदिन चर्चा भइराखेको छ तिब्बतमा त यो सानो कुरा चाहिँ म राखेर तिब्बतमा त हाम्रो नेपालमा यहाँ प्राज्ञ हुनुहुन्छ 4 वर्ष म आफै त्यहीँ बसेर म भर्खर निस्केको नेपालमा वर्षको एकचोटि हामी नेसनल आर्ट एक्जिबिसन गर्छौँ दामसाईले एकदम सरकारको त्यो 500 बजेटले बोलाइ बोलाइ डाकी डाकी लाख मानि मानि हामीले पुरस्कार दिन्छौँ हामी म भर्खर निस्केँ अहिले यसपालि प्राज्ञले त्यहाँ हुनुहुन्छ उहाँले यसपालि यसपालि नेसनल आर्ट एक्जिबिसनमा त्यसरी पुरस्कार गरे तर तिब्बतमा तिब्बत एउटा प्रान्तमा प्रत्येक 6 महिनामा त्यहाँ गभर्मेन्ट लेभलको सरकारी अनुदानले त्यहाँ नेसनल एक्जिबिसन हुँदो रहेछ त्यहाँ नेसनल आर्ट उनीहरूको तिब्बतको एक्जिबिसन र त्यहाँ प्रथम हुने प्रत्येक एकजनाले जिन्दगीभरलाई खाना दिने पैसा दिँदो रहेछ अनुहार लाग्यो मैले तिब्बतमा थाङ्गामा है त्यस्तो रहेछ अनि र अघि त थोरै एउटा के जोडौँ भने थाङ्गा चाहिँ फेरि के छ भनौँ भने उद्देश्य के पनि हो भने थाङ्गा प्राज्ञजी हुनुहुन्छ यहाँ नेपाली कला प्रकारसँग उहाँलाई पनि निवेदन गर्ने उद्देश्य पनि हो त्यसो हुनाले थाङ्गो कला चाहिँ नेपाल भारत तिब्बत र भुटान यी देशहरूमा चाहिँ अहिले पनि त्यो देशका नागरिकहरू ती देशका कलाकारहरूले आय आर्जन गरेर आफ्नो जीवनयापन चाहिँ एकदम सुखमय ढङ्गले जीवनयापन गरेको अवस्था हो र अब अर्थ त्यसरी जोड्यो र अब तामाङसँग यो थाङ्गा र मुर्तिको उसमा चाहिँ सौन्दर्य भन्ने नै तिमीले जसले त्यो स्मृतिमा त्यो आफ्नो नृत्यहरूको स्मृतिमा त्यो राख्न सक्यो त्यो एउटा त्यसलाई एउटा के अरे राख्नु क्षमता भन परिवारको भित्र उसलाई त्यो सौन्दर्य त्यसरी त्यहाँ गाँसिन पुग्यो त्यसरी चाहिँ आइराखेको अवस्था हो र इन सर्टली भन्नुपर्दाखेरि आर्थिक रूपले भयङ्कर उन्नति छ थाङ्गा कला क्षेत्रमा उन्नति छ व्यवसायिक यहाँ श्याम अङ्कल हुनुहुन्छ उहाँ स्वयं एउटा सफल व्यवसाय हुनुहुन्छ ठमेलमा बस्नुहुन्छ उहाँ सफल व्यवसाय हो त्यस्तै अर्को 2-4 जना एकदम अब बोधमा थुप्रै अब हाम्रो अनिलजीहरूदेखि लिएर थुप्रै आर्टिस्टहरू नै उपलब्धको व्यवसाय गरेर होइन अरबौँको कारोबार गर्ने व्यवसाय त्यो खालको व्यवसाय भइराखेको छ त्यसो भन्दै मैले के गरेँ त्यसो भन्दै मैले यो चरणको छलफललाई मैले यही गरेँ मेरो विचारमा यो छलफल घुम्नेवाला होइन नघुम्ने ल अब त्यसो भए यो मन्दपिक रूपमा रहेको थियो ल त्यसो भन्दै मैले यो अनुरोध नै अन्त्य गर्ने अनुमति चाहेँ धन्यवाद निमा दाईलाई धेरै धेरै धन्यवाद यो प्यानल डिस्कसन गर्ने मोडेलबाट जाने भन्ने थियो तर टेक्निकल फोरम मिलाउँदाखेरि त्यो सम्भव भएन उहाँले धेरै राम्रो धारणा राख्नुभयो
अब हामीसँग कहिले पनि तामाङ कम्युनिटीबाट खान्का जस्तै मूर्तिकलाको त्यति चर्चा हुँदैन, तर त्यसको प्रोफेसनल भ्यालु चाहिँ धेरै हाई छ। यो सन्दर्भमा चाहिँ हाम्रो मूर्तिकलाको अहिलेको कन्टेम्पोरेरी सिचुएसन, अहिलेको समसामयिक अवस्था चाहिँ कस्तो छ त भनेर आफ्नो सानो अनुभव बताउनको लागि, यो अलि इन्फर्मल टाइपबाटै मैले अगाडि बढाएँ, सानो अनुभव बताउनको लागि हामीसँग वरिष्ठ मूर्तिकार दाउद दुर्लुप लामाज्यू हुनुहुन्छ, उहाँलाई पासाङ दुर्लुप लामाज्यू हुनुहुन्छ, उहाँलाई छोटोमा के छ अहिले तामाङ मूर्तिकला चाहिँ कसरी गइराखेको छ, जस्तो काठको माध्यमबाट पनि कामहरू भइराखेको छ, मेटलको माध्यमबाट, माटोको माध्यमबाट, अहिले चाहिँ सिचुएसन के छ, कस्तो छ, आफ्नो अनुभव बताउनको लागि म हाम्रो पासाङ दुर्लुप लामाज्यूलाई अनुरोध गर्छु। अब मैले हामी अब हामी भन्दाखेरि अब सिक्ने कुरा चाहिँ अब सुरुबाट अब हजुरबारदेखि हामीले सुरु गर्नु हजुरबारले मतलब बुवालाई सिक्नु भयो, त्यसले हामी अब सिक्यो, हामीले अब आफ्नो 16 वर्षदेखि अब सुरु भएको अन्तखेरि त व्यवसायमा एकदम राम्रो छ सबै, अब यहाँ विषयको हाम्रो भुवाङ्ग्याल उपाडो सबैमा सुरु भयो यो मूर्तिकला, त्यसहरू पहिला हामीले एउटा थाहा थिएन, बुवालेसँग सुरु भयो, त्यसले हामी सिक्यौँ, अनि त्यहाँबाट यो सबै अब जुन सबै अहिले भुवाङ्ग्याल राम्रै छ, सबैले सिकेको छ, एकजनाबाट अब चार पाँचजना परिवारमै धन्यवाद बाबा दुर्लुप लामाज्यूलाई। अब यहाँ अगाडि अघि यो मन्तव्य भइराख्दाखेरि, छलफल भइराख्दाखेरि हाम्रो इन्डिजिनस टेलिभिजनका चाहिँ सबै व्यक्तित्व हर्ताकर्ता अध्यक्ष हुनुहुन्छ, के अरे रेडियो नवबुद्धको उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, तामाङ सञ्चार समूहको पूर्व अध्यक्ष पनि हो, जगत हुँ यथास्थितिमा आसनको लागि अनुरोध गर्छु। त्यस्तै तामाङ कम्युनिटीबाट एकदम पुरानो चलचित्रकर्मी उहाँहरू रेलवे स्टेसनबाट तामाङ चलचित्र अलिकति माथि उठेको जस्तो लाग्छ मलाई, हाम्रो दिपेन्द्र जोङ लामा, उहाँ समीक्षक पनि हो, चलचित्रकर्मी पनि हुनुहुन्छ, उहाँ जनता टेलिभिजनको सँग पनि आबद्ध हुनुहुन्छ। त्यस्तै हाम्रो तामाङ चलचित्र कर्मी सन् अहिले एकदमै राम्रो काम गरिरहनु भएको छ, भर्खर अस्ति उहाँले फेस्टिभल पनि गर्नुभयो, त्यो संस्था हाम्रो सचिव हुनुहुन्छ, महासचिव हुनुहुन्छ, म उहाँलाई पनि हातले अनुरोध गर्दछु। यहाँ सबै लप्त प्रतिष्ठित व्यक्तित्वहरूलाई फेरि म सम्बोधन गर्दै, दाईहरूको कुरा उहाँ निमा दाईको कुरा मैले सुनेपछि अलिकति मलाई हुन चाहिँ यो अहिले प्यानल डिस्कसनको हिसाबबाट जाने भन्ने भएको थियो, हामीसँग टेक्निकल कारण यो प्यारलले हामीले भित्र पनि फिल्म चलिरहेको छ, यहाँ यो सल्भ पनि भइरहेको छ, यो टेक्नोलोजी मतलब एउटा मात्र भएको कारणले सम्भव भएन, मैले सबै टिप्पणी चाहिँ होइन, तर मलाई कस्तो लागिरहेको छ भन्दाखेरि नि यहाँ प्राज्ञज्यूहरू हुनुहुन्छ हाम्रो सबै व्यक्तित्व भएको हुनाले, यो कला हो थाङ्क कला, मूर्ति पनि कला हो है, हामी परम्परागत भनिरहेछौँ, तर तामाङ समुदायको एङ्गलबाट हेर्दाखेरि त हामीले परम्परागत कला मात्र भएर पुग्दैन, हाम्रो कन्टेम्पोरेरी कलाको धाराहरू डेभलप हुनुपर्छ, कन्टेम्पोरेरी कलाको धाराहरू डेभलप हुँदाखेरि त रेफरेन्स त हामीले थाङ्काबाट लिने हो, जसरी मिथिला आर्ट आज जसरी बजारमा कन्टेम्पोरेरी फर्महरू डेभलप भयो, त्यसमा हामीले फ्युजन शैलीहरू देख्छौँ, मोडर्निटीहरू त्यहाँ भित्रिरहेको छ होइन, तर हिजो भर्खर पनि म एउटा आर्ट एक्जिबिसनमा गएको थिएँ, एकजनाले थाङ्गा र पौवाको रेखा मात्रै कपी गरेर उसले आफ्नो भिजन दिएको छ, यो चाहिँ के भन्दाखेरि कन्टेम्पोरेरी वे अफ आर्टबाट हामी गयौँ भने हाम्रो तामाङ मौलिकता, हाम्रो तामाङ पहिचान त्यतातिरबाट पनि हामी गर्न सक्छौँ कि भन्ने चाहिँ मेरो कुरा, मेरो आफ्नो धारणा, निजी धारणा। मैले अघि ठ्याक्कै के भने भने जस्तो फिल्म, हामी फिल्म महोत्सव गरिरहेका छौँ, फिल्म कलाको एउटा माध्यम हो, थाङ्का कलाको एउटा माध्यम हो, अनि यो सबै साहित्य कविता कलाको एउटा माध्यम हो, साहित्य र कवितामा कन्टेम्पोरेरी इस्यु हामी ल्याइराखेका छौँ, जस्तो त्यहाँ तामसलिङ चेतनादेखि लिएर
सबै कुराहरू पछिल्लो माओवादी जनयुद्धदेखि लिएर सबै कुराहरू आइरहेको छ, त्यो चेतनाको कुराहरू आइरहेको छ, त्यो चाहिँ अलिकति ऊबाट गयो, आधुनिक ढङ्गबाट गयो। तर हाम्रो हामी मैले भन्नु खोजेको चाहिँ परम्परालाई जोगाएर नै राख्नु पर्यो। मेरो आफ्नो धारणा परम्परालाई जोगाएर राख्ने, जस्तो थाङ्गा आर्ट जसरी परम्परामा हाम्रो घेवामा गर्ने थाङ्गा छ, अब त्यसपछि अरू अरू संस्कारहरूमा चाहिने गुम्बामा चाहिने थाङ्गा चाहिँ त्यो परम्परागत हिसाबले नै अगाडि बढिरहनु पर्यो। तर कन्टेम्पोररी धारा हामीले थाङ्गामा किन क्रिएट नगर्ने? हामीले व्हाइट तारा, हामीले ग्रिन तारा, हामीले बुद्ध, हामीले गुरु रिम्पोछे, पद्मसम्भ, हामीले वज्रसत्वको फिगरलाई मात्रै किन उतारिराख्ने? त्यो उतार्दाखेरि चाहिँ हाम्रो कल्चर मात्र आयो, परम्परा आयो, तर हाम्रो इस्यु आएन। अहिले जस्तो पेमु दर्जेलाई हामीले किन नल्याउने थाङ्कामा, रेन्जन दोर्जेलाई थाङ्कामा किन नल्याउने? रेन्जन दोर्जेको थाङ्का भनेर हामीले संसारभर प्रवर्तन गऱ्यौँ भने एउटा फिगरेटिभ उसको बुद्धको जस्तै हामीले कल्पना, तर त्यो चाहिँ फेरि हरेक आर्टिस्टको आफ्नो आफ्नो कल्पनामा हुन्छ। रेन्जन दोर्जे यस्तै भन्न मिल्दैन, क्रिएसन त फरक फरक हुनसक्छ, एउटाले के देख्छ अरूले के देख्छ। तर मैले भन्नु खोजेको चाहिँ हामी परम्परालाई समातेर अहिले जस्तो मानौँ रेन्जन दोर्जेले, रेन्जन दोर्जे बिउज्यो, रेन्जन दोर्जेले फोन गर्यो पृथ्वी नारायण शाह, यो उतारौँ न तैँले किन मलाई घाँटिरहेछिस् भनेर चाहिँ त्यो मेसेज दिने टाइपको एउटा चाहिँ हामीले थाङ्गाको कुरा गऱ्यौँ भने पोलिटिक्स आयो त, हाम्रो तामाङ इस्यु आयो हो। जस्तै अब लिसङ्गु भनेको त कला साहित्यमा धेरै, यो आर्टमा थाङ्गामा धेरै पुरानो ठाउँ हो है। मैले एउटा मात्र उदाहरण के दिनु खोजेँ भने हाम्रो समाजको आइकोनिक पर्सनहरू पनि ल्याउन सक्छौँ कि थाङ्गामा, त्यो आइकोनिक पर्सन ल्यायो भने योन्जन पुर्खाको एउटा हामीले थाङ्गामा उतार्यौँ भने त्यो थाङ्गा कति बिक्री हुन्छ होला? लिसङ्गको व्यञ्जनहरू त धेरै ठाउँ पाइहाल्छ है। त्यो हिसाबबाट मैले भन्न खोजेको चाहिँ कन्टेम्पोरेरी इस्युहरू पनि हामीले थाङ्कामा ल्याउनुपर्छ कि त्यो चाहिँ फेरि परम्पराभन्दा भिन्न ढङ्गबाट आउँछ, यसको उहाँहरू विज्ञहरूलाई थाहा छँदैछ। यो कुरा राख्दै अब आजका हाम्रो प्रमुख अतिथि, यो सेसनको प्रमुख अतिथि प्राज्ञ हुनुहुन्छ, बुद्धि गुरुङ। उहाँ चाहिँ उहाँको आर्टहरू मैले पहिलेदेखि हेर्दै आएको, उहाँ कन्टेम्पोरेरीबाट यता जिम्मेवारीमा आउनुभएको छ, उहाँले असाध्यै राम्रो आर्टहरू गर्नुभएको छ। उहाँलाई यो हाम्रो यो एक्जिबिसनमा उहाँहरूसँगै सहकार्य गरेर यो हामीले काम गरेका हौँ, उहाँलाई आफ्नो शुभकामना मन्तव्य प्रमुख अतिथिको हिसाबबाट। र अहिले ललित कला एकाडेमीले के कस्तो ऊहरू कामहरू गरिराखेका छ हाम्रो यो परम्परागत थाङ्का आर्ट डेभलपको लागि, मूर्तिको लागि आफ्नो मन्तव्यको लागि अनुरोध गर्छु। धन्यवाद भाइ। कुलमान बन्जु र आजका प्राज्ञा, पूर्व प्राज्ञा निमा लामाज्यू अनि प्राज्ञा मनबहादुर गाउँज्यू र हाम्रो मूर्तिकार दाजु, आदरणीय दाजु र मञ्चमा हसिन हुनुभएका व्यक्तित्वहरू र विभिन्न सञ्चार माध्यमबाट पार्नुभएका पत्रकार सञ्चारकर्मीज्यूहरू अनि वरिष्ठ थाङ्का कलाकारहरू र थाङ्का चित्रलाई माया गर्ने सम्पूर्ण महानुभावहरू, सर्वप्रथममा नेपाल एकाडेमी, ललित कला एकाडेमी र अब सेलो फाउन्डेसनसँग जुन सहकार्य रूपमा चाहिँ जुन अहिले हामीले यहाँ चित्रकला, परम्परागत चित्रकला र मूर्तिकलाको जुन चित्रकला प्रदर्शनी गर्ने सु अवसर पाएँ, यसको लागि धेरै खुसी व्यक्त गर्दै जुन अवसर मिलेकोमा म फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। र आज जुन चाहिँ नि कुलमान बल भाइले जुन प्रोग्राम चाहिँ नि राखेको छ, यो ज्यादै विशिष्ट चाहिँ प्रोग्राम चाहिँ नि मलाई लागेको छ, किनभने हाम्रो परम्परागत थाङ्गा पौको बारेमा चर्चा परिचर्चा हुनुपर्छ, विज्ञहरू पनि कुरो सुन्नुपर्छ र विशेष गरेर यो परम्परा चित्रकला भनेको, परम्परा मूर्तिकला भने पनि हाम्रो नेपालीहरूको जनजीवन र संस्कृति नै हो।
जब चाहिँ नि हामी जनजीवन र मानिसहरूको हाम्रो जातीय संस्कृति र परम्परा जुन संस्कार हुन्छ त्यो संस्कारलाई बचाउन सक्यो भने यो आफै बचेर जान्छ र हाम्रो संस्कारबाट विचलित भएर एउटा अहिले पश्चिमेली कलाहरूले चाहिँ नि हाम्रो परम्परालाई चाहिँ एउटा एटेक गर्ने रूप आइरहेको छ र आज बलवान भाइले पनि सबैले आफूलाई परिवर्तन गर्ने लग्यो, हामीले पनि अलिकति परिवर्तन गर्यो भने हाम्रो जातिको पहिचान पनि त्यो कलामा दिन सकोस् भन्ने जुन विषयवस्तु आएको छ त्यो जाति सान्दर्भिक छ। अहिले कन्टेम्पोरेरी चाहिँ नि आर्टिस्टहरूले परम्परालाई चाहिँ नि त्यो परम्परालाई चाहिँ नि टेकेर परम्परालाई लिएर अनि आफ्नो यो आधुनिक कलातिर त्यसलाई आधुनिक उन्मुख भइरहेको छ। जस्तै अब पोखरामा एउटा सुनिल सिग्देल भाइले पनि एउटा परम्पराको जुन बिम्बहरूलाई उसको ग्रिन ताराहरूलाई पनि त्यहाँ निर्मल पन्दको चित्रमा चाहिँ नि प्रयोग गरेर त्यहाँ चाहिँ नि आफ्नो व्यक्तिहरू चाहिँ नि दिइरहेको छ। र हामी अहिलेको सन्दर्भ भनेको हाम्रो तमाम जातिहरूको हाम्रो संस्कृति संस्कार छ, त्यो संस्कार पनि हामीले अलिकति यो हाम्रो परम्परालाई बचाएर त्योभित्र चाहिँ नि त्यो चित्रभित्र चाहिँ नि हाल्न सक्ने जुन स्थिति बनायो भने हाम्रो बोलबाले भने जस्तै हामी चाहिँ नि अझै अर्कै किसिमले पहिचान गर्न सक्छौँ। हाम्रो यो तमाम समुदाय भनेको जुन चाहिँ परम्परा कलामा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म है बलमान भाइले भनिसक्नुभयो त्यो धेरै टाढासम्म पुगिसकेको छ, सङ्गीतमा पनि उस्तै छ। मलाई कस्तो लाग्छ त्यो बिबिसी सुन्ने बित्तिकै पहिले सुन्नुमा अब तमाम जातिकै धुन आउँछ है, त्यस्तो लोकप्रिय छ त्यो यति राम्रो धुन चाहिँ नि आइरहेको छ सेलोको। अब भनेपछि हामी धेरै हाम्रो संस्कृति संस्कारमा धेरै छ तर थान्कमा पनि यो एउटा परम्परा मात्रै भयो, त्यसमा हाम्रो अलिकति हाम्रो संस्कार हाल्यो भने अझै चाहिँ नि त्यसलाई चाहिँ नि हामी आफ्नो पहिचान दिन सक्छौँ भने जुन हामीले हाम्रो बोल्डम्यान भाइले चाहिँ यो कार्यक्रम गरे जस्तो लाग्यो है, मलाई ज्यादै सान्दर्भिक लाग्यो, यथार्थ पनि हो तर हाम्रो परम्परा पनि नहारोस् हाम्रो संस्कार उस पनि आओस् कि त्यस्तो किसिमको भयो भने अझै राम्रो। आज मलाई म यहाँ बसिरहँदा म पनि एउटा गुरुङ समुदाय हो, हाम्रो पनि एउटा संस्कार हाम्रो संस्कारमा पनि हामी लामाहरू नै प्रयोग गर्छ, हामीले यो थन्काहरू पनि हामीले मरण अवस्थामा थन्काहरू झुन्डाएर पनि हाम्रो संस्कार गर्छ लामा पुरोहितहरूबाट। आज यहाँहरूसँग चाहिँ यहाँ बसिरहँदाखेरि म आफ्नै समुदाय गुरुङ समुदायभित्र बसेको अनुभूति चाहिँ मलाई भइरहेको छ, ज्यादै चाहिँ रमाइलो लागेको छ। र आज एउटा कुरा चाहिँ नि के हुन्छ भने यहाँ अर्को यो काठमाडौँमा यहाँ आएपछि एउटा लोककला भन्यो भने लोककला पनि एउटा परम्परा कला नै हो, त्यसमा चाहिँ नेवारीहरूले आफ्नो कला बनाएको, मधेसीहरूले चाहिँ नि मिथिल्ला भनेर अर्को चाहिँ नि कला बनाएको होइन, अनि यस्तो थुप्रै छन् अनि तर हाम्रो जनजाति मध्येमा हाम्रो गुरुङ लोककला पनि छ नि प्रसार तर चाहिँ त्यो देखिन्न, हाम्रो तामाङको पनि त्यति अलिक कमी छ जस्तो लाग्यो क्या है, त्यो पनि चाहिँ त्यो लोककलामा चाहिँ नि आएन, थन्कामा चाहिँ आयो लोककलामा नि आएन, त्यसमा पनि चाहिँ नि अब जस्तै हाम्रो लोककला भनेको जुन मूर्तिमा दिनुभएछ उहाँ दाइले बनाउनु भएछ नि यो ताङ्ग्री हामीले त ताङ्ग्री भन्छ क्या लम्बाइ ताङ्ग्री भन्छ हाम्रो भाषामा तपाईँहरूले के भन्छ यो चाहिँ नि ताङ्गेहरूको मूर्तिहरूको छ नि, यो वास्तविक हाम्रो लोककला हो, यो परम्परा हो। अब लामाहरूले नाच्दाखेरि पहिले त्यो टङ्ग्री अगाडि राखेर मात्रै चाहिँ नि त्यो नाच निकाल्छ त्यो चाहिँ नि सिस्टम छ है, अनि त्यो हाम्रो परम्परा त्यो परम्परा पनि जोगाउनु हुँदैन के अरे जोगाउनु पर्छ र हाम्रो त्यसलाई पनि आधुनिकतातिर पनि उन्मुख हुनुपर्छ भन्ने जुन मलाई पनि लागेको छ। आज हाम्रो एकाडेमीसँग मिलेर यसरी फाउन्डेसनसँग जुन कार्यक्रम गर्न सुअवसर मिल्यो त्यसको लागि म आयोजकलाई चाहिँ धन्यवाद दिन चाहन्छु र फेरि पनि हाम्रो यो संयुक्त चाहिँ कार्यक्रम चाहिँ नि हुँदै जाओस् र म परम्परागत शिल्पकला विभागको तर्फबाट र मूर्तिकला विभागको तर्फबाट र ललितकला प्रज्ञा ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट लाई धन्यवाद दिँदै म हार्दिक शुभकामना यो कार्यक्रम सफलताको लागि यो अन्य
कार्यक्रम पनि सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु र जुन मलाई चाहिँ अवसर दिनुभयो भयो त्यसको लागि धन्यवाद दिँदै मेरो शब्दहरू यही रोप्छु। धन्यवाद धन्यवाद। दाईको चित्रहरू त मैले हेरेकै थिएँ, उहाँले बोल्नु पनि साह्रै मिठो भन्नुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँकै कुरामा जोडेर मैले अघि जुन कुराहरू भने, यो अहिले मनोनीतिको कुरा ल्याउँदाखेरि यो पुरानो फर्म भत्काउने भने होइन, फेरि यहाँ निवादाय हुनुहुन्छ, मानवल दाय हुनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरू, हाम्रो पुरानो फर्म त कल्चरबाटै जोगिएर आयो। कल्चर त यसै पनि अहिले बजारमा पैसा हो, त्यसै पनि पैसा हो। संस्कृति त्यो पैसा नै हो, त्यो चाहिँ प्रडक्ट भएर उत्पादन भएर बिक्री हुन्छ बजारमा, थाङ्गा बिक्री भयो, मूर्तिकलाहरू बिक्री भएछ, त्यो चाहिँ संस्कृतिको हो। त्यो संस्कृति उहिलेदेखि गरिआएको कला हो, कसले स्केच गर्यो, कसले त्यो उ गर्यो भन्ने कुरो इतिहास उहाँले भन्नुभयो। तर त्यो संस्कृतिलाई अब हामीले क्रिएसन भन्ने हो भने चाहिँ त्यसलाई त्यो धारलाई राखेर अर्को धार पनि डेभलप गर्नु पऱ्यो। आजको आवश्यकता चाहिँ यो हो कि भन्ने मलाई लाग्यो। जस्तो तामाङ सौन्दर्य शास्त्रको खोजी गर्दाखेरि बोन कल्चर पनि हाम्रो हाम्रो सौन्दर्य शास्त्रभित्र पऱ्यो नि त, होइन? बोनहरूको थट, उनीहरूको चाहिँ विचार प्रणालीहरू, विचार पद्धतिहरू, विश्वास पद्धतिहरू पनि त हाम्रो थाङ्गामा आउनु पर्ला, हाम्रो मूर्तिमा आउनु पर्ला। हामी त अहिले के भइरहेछौँ भन्दाखेरि आठौँ शताब्दी यता जुन बुद्धिज्मबाट हामी गाइडेड भयौँ त्यो कुराहरू मात्रै हामीले प्रमोट गरेर राखेका छौँ। अनि तामाङ सौन्दर्य शास्त्र भन्ने बित्तिकै हाम्रो विश्वास पद्धति नै कलाबाट जाने हो, होइन? जस्तो हामी के कुरालाई राम्रो मान्छौँ, के कुरालाई नराम्रो मान्छौँ, होइन, भन्ने कुराहरू सौन्दर्य शास्त्रको तत्त्वहरू हुनसक्ला, होइन? अब यो अब ठुलो बहसको विषय हुनसक्छ, अर्को सेसनमा अर्को उसमा हामी गरौँला। ठ्याक्कै मैले भन्न खोजेको चाहिँ परम्परालाई सुरक्षित राखेर अर्को एउटा धार सिर्जना गर्नु पऱ्यो, त्यो चाहिँ कला हो। जस्तो फिल्ममा सुरुमा त डकुमेन्ट्रीबाटै भयो फिल्मको सुरुवात, तर अहिले फिल्ममा पनि धेरै धार छ नि। शास्त्रीय क्लासिकल धार छ, तपाईँ साइफाई साइन्स फिक्सन धार छ, तपाईँको चाहिँ फ्यामिली ड्रामा, लभ ड्रामा, कमेडी जानरा, होइन, त्यसपछि बायोपिक भने जस्तै हामीले आर्टमा त्यो फर्महरू डेभलप गरेर गयौँ भने बजारले हामीले बोलाइराखेका छ भन्ने कुरा चाहिँ हामीले नयाँ मैले यहाँ किन यो कुरा भनेको भन्दाखेरि थाङ्गामा लामो समय अनुभव लामो समयदेखि चाहिँ काम गर्दै आउनुभएका आदरणीय कलाकार व्यक्तित्वहरू यहाँ अगाडि हुनुहुन्छ। मैले यो भनाइले अलिकति केही तपाईँहरूलाई सपोर्ट हुन्छ कि भन्ने हिसाबबाट मैले आफ्नो यो धारणा राखेँ हुँ। अब यति कुरो गर्दै अब हाम्रो यो आजको यो समारोहमा चाहिँ प्रमाणपत्र वितरण, आर्टिस्टहरूलाई प्रमाणपत्र वितरणको प्रोग्राम पनि छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो तामाङ इन्टरनेसनल फिल्म फेस्टिभलका अध्यक्ष विजेन्द्र भएपछिलाई यो क्लोजिङ रिमार्क जस्तै गरी आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्छु। यसपछि हामी प्रमाणपत्र वितरण गर्नेछौँ। धन्यवाद ग्यासमा रहनुभएको ज्योज्यूहरू अनि अगाडि बस्नुभएको विशिष्ट म चाहिँ ज्योज्यूले नानामा नै भन्न चाहन्छु सबैजनालाई फ्याँक्नुलाई। थाङ्का मूर्तिकला र थाङ्कामा चाहिँ तामाङहरूको सहभागिता र यसको विभिन्न कोणबाट चाहिँ व्याख्या भयो। हाम्रो फुलमान सरले भन्नुभयो अब थाङ्कामा चाहिँ हाम्रो राजनीतिक कुराहरू चाहिँ आउन सक्छ कि सक्दैन त्यो खालको पनि हुनु पऱ्यो, सामाजिक कुराहरू पनि हुनु पऱ्यो। म चित्रकार त होइन र पनि थाङ्काहरू चाहिँ हेर्ने गरेको थिएँ र मूर्तिहरू पनि हेर्ने गरेको थिएँ। जस्तो अहिले म अगाडि थाङ्का बुझ्दैछु यो बुद्ध यो डार्क बोर्डर त्यसमा चाहिँ बुद्धको चाहिँ जीवनी त्यहाँ चाहिँ कुरा देखिएको छ। जस्तो मैले अब यो यस्तो खालको आध्यात्मिक ज्ञान नभएपछि म अब बाहिर बसेर मेरो आफ्नो जीवनी चाहिँ थाङ्कामा देख्न सक्छ कि सक्दैन। अहिले हाम्रो फुलमान सरले भन्नुपछि हाम्रो रिन्जेन दोर्जेको पेङ दोर्जेको अब थाङ्काहरू त्यो कुहरू चाहिँ सुपहरू चाहिँ देख्न सक्छ कि सक्दैन भन्ने कुरा हो। यसमा थप कुरा म के गर्न चाहन्छु भने जस्तो हाम्रो निवा ग्याम्चो जो जो चाहिँ थाङ्का लेख्नुहुन्छ उहाँ चाहिँ अब पौवा लेख्नुहुन्छ र त्यो चाहिँ अब नेवार समुदायको भन्नुहुन्छ। म अलिकति कन्फ्युजन त्यसमा चाहिँ निवाले तामाङ समुदायको हुनुपर्ने हो कि मेरो आफ्नो एकदमै सोझो र लाटो मतलब अनुभव मात्रै हो कि। अब आजभोलि कस्तो हुन्छ भने विदेशतिर चाहिँ यो ट्रेडमार्क र पेटेन्ट राइट भन्छ कि अब हाम्रो तामाङहरू थाङ्का लेखिराख्दाखेरि मूर्ति मतलब त्यो खालको खोपिराख्दाखेरि उहाँले बनाएको
अब थाङकाममा उहाँले बनाएको मूर्तिमा चाहिँ हाम्रो समुदायको अथवा उहाँको उहाँ जसले खोप्नुभएको छ उहाँको चाहिँ अब त्यो पेटेन्ट राइट छ कि छैन अहिले विश्व बजारमा चाहिँ अघि हाम्रो थाङका लेखेरै हाम्रो कुर्मान सर चाहिँ अब कुर्मान सर हुनुभयो अनि 35-36 इन्जिनियर हुनुभयो भने त्यो आर्थिक आन्दोलनको कुराहरू पनि गर्नुभएको थियो. अब त्योभन्दा अलिक अगाडि गएर हामीले त्यो पेटेन्ट राइट आफ्नो समुदायको चाहिँ त्यो सम्पत्ति हो कि होइन त किनभने अब बजारमा गयो भने चाहिँ टिबेटियन थाङ्का भन्छ मैले बुझेको छु सबै तामाङहरू चाहिँ फेरि थाङ्का लेख्नमै व्यस्त छ र उहाँहरूको थाङ्का चाहिँ टिबेटियन थाङ्का भनिँदो रहेछ कि. अब त्यसले गर्दाखेरि हाम्रो आफ्नै थाङ्का चाहिँ कस्तो हुनसक्छ हुनसक्छ त जस्तो नै एउटा म गाउँमा बस्छु नुवाकोटको एउटा गाउँमा मेरो गाउँको चित्र चाहिँ थाङ्कामा उत्रिन सक्छ कि सक्दैन. मेरो गाउँको चित्र चाहिँ मेरो दिमागमा छ म चाहिँ आर्टिस्ट नभएर म चित्रमा कोर्न सक्दैन. गाउँमा कस्तो हुन्छ भने एउटा प्लेट हुन्छ त्यसपछि छिर्ने चाहिँ एउटा कानी हुन्छ त्यो ढोका हुन्छ गेट त्यसपछि अब अलिकति उतापट्टि खोला हुन्छ खोलामा चाहिँ हाम्रो डेफिनेटली लु लार लु त्यो देउताहरू चाहिँ बस्ने गर्छ त्यसपछि अलिक माथि जान्छ हस्पिटल हुन्छ घरहरू हुन्छ त्यो खालको पिक्चर छ मैले माथि गएपछि डाँडामा फेरि ठुलो ढुङ्गामाथि अर्कै फेरि त्यो देउता बास बसेको छ यतापट्टि अर्को ठुलो रुख छ त्यसमा छुट्टै खालको देउता छ होइन अलिकति यतापट्टि सामूहिक धारा छ मतलब मेरो दिमागमा चाहिँ छ कि थाङ्का तर त्यो थाङ्का चाहिँ मैले पाउन सकिराखेको छैन. हाम्रो थाङ्का लेख्नु हुने जो जोहरूलाई मतलब यो खालको मतलब जनजीवनसँग सम्बन्धित अथवा आफ्नो स्वयंको जीवनसँग सम्बन्धित त्यो खालको परिवेशहरूलाई अथवा त्यो खालको इतिहासहरूलाई अथवा त्यो समाजको अब अघि पनि भन्नुभएको थियो यो मूर्त र अमूर्त कुराहरूलाई चाहिँ त्यो थाङ्कामा चाहिँ उतार्न सक्छ कि सक्दैन भन्ने कुराहरू यो मेरो आफ्नो जिज्ञासा मात्रै हो. अनि अघि हाम्रो थाङ्काको के अरे यो मूर्तिकलाको कुरा गर्दाखेरि आज पनि फेसबुकमा मैले हाम्रो रिन्जेन दोर्जे मैले रानीको नाम चाहिँ थाहा भएन अनि उहाँहरूको चाहिँ चित्र के अरे मूर्ति चाहिँ बनाउँदै हुनुहुँदो रहेछ एकदमै राम्रो कुरा हो यो चाहिँ अब नौलो प्रयोग हो र यसमा मूर्तिमा मैले हेर्दाखेरि चाहिँ हाम्रो रानीहरू चाहिँ यस्तो बुलाकी लगाएको थियो कि अहिले म हेर्दैछु कि सबै हाम्रो तामाङ नानाहरू यसरी बुलाकी कसरी लगाएको छैन रहेछ कि. अनि पहिला पहिला के भन्थ्यो भने यो तामाङनेहरूले नेवारीहरू चाहिँ नाक छिर्दैनन् भन्ने चाहिँ एउटा कथन चाहिँ मैले सुनेको थिएँ गर्दाखेरि त्यो बुलाकी त्यहाँ हुनु पर्थ्यो कि पर्दैन हुन त फेरि यो एकदम अप्ठ्यारो कुरा हो फेरि जसले मूर्ति बनाउन लगाउनु भएको छ जो मूर्ति बनाउँदै हुनुहुन्छ उहाँहरूको लागि अब कुनै अन्यथा मतलब विषय र प्रसङ्गले अर्को अर्थ नलागोस् मैले त्यही दुई तिनवटा आफ्नो जिज्ञासाहरू राख्दै आजको यस इन्टरनेसनल इन्डिपेन्डेन्ट तामाङ फेस्टिभल सँगसँगै हामीले यो खालको मूर्तिकला थाङ्का कला यो खालको हामीले कार्यक्रम पनि जोडेका थियौँ र हामी तपाईँहरू सहभागी भइदिनु भयो तपाईँहरूलाई पहिला म स्वागत भन्न चाहन्छु र सहभागिताको लागि धन्यवाद पनि भन्न चाहन्छु र अगाडि हाम्रो फुलको मान्छेहरू त हुनुहुन्छ अगाडि हाम्रो भित्र हाम्रो फिल्म पनि चल्दैछ हाम्रो प्यानल डिस्कसन पनि हुँदैछ अहिलेको सेसन जुन खालको यो प्यानल डिस्कसन हो खासमा अन्त त्यो खालको डिस्कसन हुन सकेन फेरि पनि मेरो आफ्नो दुई चारवटा यही कुराहरू राख्दै हाम्रो जो जोहरूलाई फेरि अनि लासो फ्याबुला भन्दै म आफ्नो भनाइ यही टुङ्गियामा चाहन्छु लासो धन्यवाद.